नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति इस्यु अफ द डेमा स्वागत छ दर्शकवृन्द। आजको इस्यु अफ द डेमा अर्थ मन्त्रालयले सार्वजनिक गरेको श्वेत पत्रको बारेमा हामी चर्चा गर्नेछौँ र अर्थमन्त्री डाक्टर युवराज खतिवडाले श्वेत पत्र सार्वजनिक गर्नुभएको छ। अर्थ मन्त्रालयले श्वेत पत्रमा आर्थिक विकास, समृद्धि र लगानीमा जोड दिएको छ र यो श्वेत पत्र को वास्तवमा यो श्वेत पत्रले लिएका आर्थिक नीति र भावी योजना कति कार्यान्वयन हुन सक्छन् त र पटक पटक सरकारले श्वेत पत्रहरू जारी गर्ने गरेको छ र यो श्वेत पत्र व्यवहारमा कति चाहिँ लागू भइरहेको छ, यसको लागि प्रशासन संयन्त्र, राजनीतिक संयन्त्र कति तयार छ भन्ने पनि आज हामी छलफल गर्नेछौँ। यसै विषयमा अर्थविद डाक्टर पोषराज पाण्डे आज हामीसँग स्टुडियोमा हुनुहुन्छ, यहाँलाई स्वागत छ। धन्यवाद नवराज। अर्थ मन्त्रालयले श्वेत पत्र सार्वजनिक गर्दैछ यतिखेर पनि, हजुर, अर्थ मन्त्रालयमा हामी यही विषयमा छलफल गर्दैछौँ, यहाँ स्टुडियोमा आउनुभएको छ, होइन। यो हरेक सरकारले विभिन्न बखतमा श्वेत पत्र, विशेष परिस्थितिमा अर्थतन्त्रको विकासको लागि मुलुकको आर्थिक क्षेत्रको चाहिँ विकास कसरी गर्ने, अब के कस्तो योजनाहरू अगाडि सार्ने भनेर श्वेत पत्रहरू प्रस्तुत गर्ने गरेको छ। यो श्वेत पत्र चाहिँ यति बेला केपी शर्मा ओली नेतृत्वको सरकारका अर्थमन्त्रीले श्वेत पत्र ल्याउनु भएको छ, यो विषयलाई कसरी हेर्नु भएको छ? सबभन्दा पहिला त एउटा कुरा क्लियर के गरौँ भने यहाँले नै भनिहाल्नुभयो, अहिले अर्थमन्त्रीज्यूले श्वेत पत्र अनभेल गर्दै हुनुहुन्छ अर्थ मन्त्रालयमा, त्यसले गर्दाखेरि यसको कन्टेन्ट ठ्याक्कै डिटेलमा के छ भन्ने कुरा अब त्यसमा तपाईँ हामी सबै अनभिज्ञ नै छौँ एउटा कुरा। अब त्यसले गर्दाखेरि पनि अहिले जति हामी कुरा गरिरहेछौँ त्यो कुरा गरेको संसदमा अर्थमन्त्रीज्यूले एउटा संक्षेप सार चाहिँ जुन पेस गर्नुभयो त्यसैमा आधारित भएर हामी कुराकानी गर्दैछौँ। पहिला क्ल्यारिफिकेसन, अब यसमा प्रायः गरेर यो सबै सरकारहरूले के अरे नयाँ सरकार आउँदाखेरि वास्तविक अर्थतन्त्रको कुन स्थितिमा अर्थतन्त्र छ त भन्दाखेरि अब हामीहरूको अर्थतन्त्रको अथवा नीतिगत तहमा हामीहरूको स्टार्टिङ पोइन्ट नै प्रस्थान बिन्दु के हो भन्ने कुरा त्यो सबैलाई जानकारी गराउनको लागि अब यो श्वेत पत्र जारी गर्ने चलन चाहिँ नेपालमा मात्रै होइन अरू मुलुकहरूमा पनि छ। भनेको मतलब अब तपाईँको यो बेस लाइन चाहिँ हामीहरूको कुन बेस लाइनबाट चाहिँ हामी अगाडि चाहिँ जाँदैछौँ त भन्ने कुरा त्यो एउटा के अरे पेस गर्ने एउटा नियमित प्रक्रिया हो, यो कुनै ठुलो कुरा चाहिँ होइन। यति बेला वाम गठबन्धनको सरकार छ र दुईवटा ठुला कम्युनिस्ट पार्टीहरू मिलेर सरकार बनेको छ र जनताले म्यान्डेट पनि दिएका छन् र स्थायी सरकार पनि छ र अर्थमन्त्री डाक्टर खतिवडाको श्वेत पत्रका केही बुदाहरू हामीलाई प्राप्त भएका छन् र विगतमा बजेटको अनुशासन नभएको र जथाभावी रूपमा खर्च गरेको र ढुकुटीमा पैसा कम भएको भन्ने चाहिँ उहाँले व्यक्त गर्नुभएको छ भन्ने हामीले जानकारी पाएका छौँ र नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारले वितरणमुखी कार्यक्रमहरू ल्यायो र निर्वाचन पछाडि पनि र नेपाली कङ्ग्रेस पराजित भइसकेको अवस्थामा पनि केही सामाजिक सुरक्षाका भत्ताहरू बाँड्यो सरकारले भन्ने पनि आरोप छ र ढुकुटीमा पैसा छैन भन्ने कुरा छ। हुन त अहिले ब्याङ्क वित्तीय संस्थाहरूमा लगानी योग्य रकम छैन भनिएकै छ, होइन, रेमिटेन्स पनि घट्दो अवस्थामा छ, व्यापार घाटा बढिरहेको छ, यहाँले क्षेत्रीय व्यापारलाई पनि नजिकबाट हेर्नुभएको छ, के छ यो स्थिति? होइन, अब यो श्वेत पत्र व्हाइट पेपर भनेको व्हाइट पेपरकै रूपमा चाहिँ आउनु चाहिँ पर्यो, व्हाइट पेपर ग्रे पेपरको रूपमा आउनु भएन। भनेको मतलब एउटा अब्जेक्टिभ एनालाइसिस त्यहाँ चाहिँ हुनु चाहिँ पर्यो, यो एउटा पहिलो कुरा। दोस्रो कुरा जुन हामीहरूको जुन म बेस लाइनको कुरा चाहिँ गरेँ, बेस लाइनको कुरा गर्दाखेरि बेस लाइनलाई त्यसलाई म्यानिपुलेट गर्नु चाहिँ भएन अथवा हामीहरूको जुन एम्बिसन हो नि त्यो एम्बिसनलाई लोअर गर्ने गरेर बेस लाइन चाहिँ हामी चाहिँ राख्नु चाहिँ भएन। अनि अर्को तेस्रो कुरा के भन्दाखेरि यदि अर्थतन्त्रको जुनसुकै हालत होस्, राम्रो होस् नराम्रो होस्, तर त्यसमा कसले कस्तो कन्ट्रिब्युट गर्यो भन्ने कुरा त्यसको पनि एउटा एसेसमेन्ट नै एउटा अब्जेक्टिभ एसेसमेन्ट हुनु चाहिँ पर्यो। अब अहिले तपाईँको हेर्ने हो भनेदेखि अहिले जति कुरा गर्नुभयो नेपाली काङ्ग्रेसको सरकारले गरेका कुराहरू चाहिँ गर्नुभयो, कति ठिक थिए होलान् कति बेठिक थिए होलान्, तर अहिले लास्ट 10 वर्षको नै अहिले बितेको 10 वर्षलाई हेर्ने हो भनेदेखि अल टुगेदर 2 वर्ष पनि नेपाली काङ्ग्रेस सरकारमा छैन। मतलब लास्ट 10 वर्षका प्रधानमन्त्री तपाईँ चाहिँ हेर्नुभयो भनेदेखि अहिलेकै यही वामपन्थी घटककै
नेताहरू प्रधानमन्त्री हुनुभएको चाहिँ छ भनेदेखि यो दस वर्षको रेस्पोन्सिबिलिटी त कसले चाहिँ लिने त भन्दाखेरि बाबुराम भट्टराई पुष्पकमल दाहाल माधव नेपाल नेपाल जलनाथ खनालजी केपी शर्मा ओलीजी भन्दाखेरि त यहाँ दस वर्षमा अर्थतन्त्रमा केही भयो केही चाहिँ विकृति चाहिँ आएको चाहिँ छ भनेदेखि त त्यो पनि त रेस्पोन्सिबिलिटी लिनु पर्यो नि एउटा कसैलाई मतलब यो लास्ट 10 इयर्समा 2 वर्ष मात्रै भन्दा कम चाहिँ सरकार सम्हालेको कुनै एउटा पार्टीलाई नै त्यसलाई ब्लेम गरेर त गर्नु भएन त्यसरी जाने हो भनेदेखि त यो व्हाइट पेपर भएन यो व्हाइट पेपरमा प्रोपोगान्डा चाहिँ यहाँले अघि जुन कुरा भन्नुभएको थियो नि व्हाइट पेपर चाहिँ ग्रे पेपर टाइपको प्रोपोगान्डिस्ट त्यो हुनु भएन भने हामीले अहिले जुन चाहिँ तपाईँले यो कुरा चाहिँ गर्नुभएको छ नि मतलब जस्तो वितरणमुखी चाहिँ हाम्रो बजेट चाहिँ खर्च चाहिँ वितरणमुखी भयो के अरे उत्पादनशील क्षेत्रमा जान सकेन भन्ने कुरा कुनै एउटा वर्षको योभन्दा अब वितरणमुखीकै कुरा चाहिँ गर्ने हो भने पनि नि यो अहिले चालु अर्थ के अरे आर्थिक वर्षको अहिलेको यो फिस्कल इयरको बजेट कसले चाहिँ तयार गरे अब त कसले प्रेजेन्ट गरे अब त भनेर भन्ने हो भनेदेखि त अहिलेका सभामुखज्यूले हो नि प्रेजेन्ट गरे त होइन र महाराजी नै अर्थमन्त्री महाराजी अर्थमन्त्री हुनुहुन्थ्यो जस्तो अब त्यसले गर्दा होइन त्यो कारणले त्यो अर्थ मन्त्रालयमा पछिल्लो जानकारी हामीले पाए अनुसार चाहिँ अर्थमन्त्रीज्यूले बजेट अनुशासन पालना नहुँदा देशको ढुकुटी लगभग रित्तो हुने अवस्थामा पुगेको र उत्पादनमूलक भन्दा पनि वितरणमुखी बजेटका कारण अपेक्षित उपलब्धि हात पार नसकिएको अवस्था विद्यमान अर्थतन्त्रको छ भनिएको छ अर्कोतर्फ देशको समग्र आर्थिक अवस्थाको चाहिँ परिसूचकहरू पोजिटिभ छैनन् अथवा राम्रो अवस्थामा छैन नेगेटिभ देखिएको छ र विपरीत कर छुट दिने गरेको पाइएको छ र देशको समष्टिगत आर्थिक परिसूचकहरू पनि त्यति सन्तोषजनक छैन र गैर बजेटरी खर्चमा नियन्त्रण हुन सकिरहेको छैन भन्ने जस्ता कुराहरू उल्लेख गर्नुभएको छ भने यो केही हदसम्म यहाँले जुन चाहिँ एसेसमेन्ट गर्नुभयो त्यो एसेसमेन्ट मतलब केही हदसम्म नै नन प्रोडक्ट सेक्टरमै हामी गएका चाहिँ छौँ डिस्ट्रिब्युसनमै हामी धेरै चाहिँ फोकस गरेका चाहिँ छौँ अब के अरे उसलाई नै हेर्ने हो भने पनि नि जुन सहायता अथवा पैसा बाँड्ने भनेर जति कन्ट्रोभर्सीमा आइरहेछ हामीहरू यहाँ कन्ट्रोभर्सीमा अथवा डिबेटमा आइरहेको कुरा हेर्ने हो भनेदेखि म त्यो नम्बर्सहरू म हेर्दै थिएँ अब प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि उहाँले 59 करोड चाहिँ उहाँले बाँड्नुभएछ अनि त्यसपछि शेरबहादुरजी प्रधानमन्त्री हुँदाखेरि उहाँले बाँडेको 39 करोड चाहिँ रहेछ तर यहाँ न्यारेटिभ्स र मतलब प्रोपोगन्डा र प्रचारबाजी हामी यसरी चाहिँ हामी गर्न थाल्यौँ यसरी चाहिँ भइरहेछ कि मतलब शेरबहादुरजीकै पालामा मात्रै सबै बाँडियो अथवा ऊ पनि जति पनि हाम्रो गैर बजेटरी खर्च चाहिँ भएको छ त्यस मौकामा जुन हामी जेनरली हामी बजेटमा रकमान्तरको कुरा गर्छौँ त्यस मौकामा पनि रकमान्तर प्रशस्तै भएको छ डाक्टर साहब हामीलाई भर्खरै प्राप्त भएको छ देशको वर्तमान आर्थिक स्थितिको सम्बन्धमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाबाट जारी श्वेत पत्र यो श्वेत पत्रमा केही कुराहरू उल्लेख गर्न चाहन्छु र लगभग यसको चाहिँ बुदाहरू म यहाँको अगाडि राख्छु पुँजी निर्माणका क्रियाकलापहरू सुस्त छन् राज्यले प्रदान गर्नुपर्ने आधारभूत सेवाहरूको गुणस्तर कमजोर छ बजेट अनुशासन उल्लङ्घन भएको कारण सरकारी ढुकुटी लगभग रित्तो अवस्थामा छ होइन त्यसै गरी मुलुक सङ्घीयतातर्फ गइसकेपछि एकातिर स्वाभाविक रूपमा प्रशासनिक खर्चमा वृद्धि हुनेछ भने अर्कोतिर सबै तहमा विकासका लागि थप साधन स्रोत चाहिने अवस्था छ भनेर उहाँले बुदागत रूपमा लेख्नुभएको छ उल्लेख गर्नुभएको छ र अन्तर्राष्ट्रिय परिदृश्यमा नेपालको लगानीको वातावरण त्यति उत्साहजनक रहेको छैन भन्नुभएको छ उहाँले यहाँभित्र अरू कुराहरू पनि छन् सम्पत्ति शुद्धिकरण र आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी निवारणको प्रयासले अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि वित्तीय प्रणालीको स्थायित्व अन्तर्राष्ट्रिय व्यापार विस्तार र लगानीको वातावरण प्रभावित गर्दछ भन्ने उल्लेख गरिएको छ बुदा नम्बर 9 र बुदा नम्बर 10 नेपालको अर्थतन्त्रको आकार सानो करिब 25 अर्ब अमेरिकी डलर बराबरको छ भनिएको छ र नेपालले अतिकम विकसित राष्ट्रको सूचीबाट सन् 2022 विकासशील राष्ट्रमा स्थानान्तरी हुने लक्ष्य लिएको छ भनेर 22 छ धेरै कुराहरू उल्लेख गरेको छ डाक्टर साहब म यो केही श्वेत पत्र पनि यहाँलाई यहाँको हातमा दिनेछु र यी अवस्थाहरू यसरी राजनीतिक अवस्था परिवर्तन भइसकेपछि एउटा चाहिँ मेजोरिटी प्राप्त सरकारले स्थायी सरकारले देशको तस्विर यस्तो छ है हामीले विकास गर्नुपर्ने यी छन् भनेर अगाडि बढ्न खोजेको पनि बुझिन्छ नि त अहिले यहाँले जति कुराहरू टिपाउनु भयो अथवा पढ्नुभयो
ती पोइन्टहरू हेर्ने हो भनेदेखि त एउटा अब्जेक्टिभ नेपालको वास्तविक स्थिति त्यो चाहिँ त्यो नै हो भनेर भन्दाखेरि तपाईँको क्यापिटल फर्मेसन हामीहरूको एकदमै कम छ, पब्लिक सर्भिसको डेलिभरी एकदमै विक चाहिँ छ अथवा त्यो इनइफेक्टिभ चाहिँ छ, बजेटरी डिसिप्लिन पनि त्यति राम्रोसँग हामी मेन्टेन गर्न सकेका चाहिँ छैनौँ। अब अहिले नै हिजोसम्मकै बजेटकै डेफिसिटको कुरा गर्ने हो भनेदेखि 160 अरबभन्दा बढ्दा हामीहरूको त्यो बजेट डेफिसिट चाहिँ छ। फेडरलिजममा जाने जाँदाखेरि एकातिर खर्च चाहिँ बढिरह हुन्छ भन्दा हाम्रो प्रोभिन्समा जाँदा अथवा स्थानीय तहको त्यो खर्च बिहोर्नुपर्ने हुन्छ भनेदेखि कति अब यतातिर हाम्रो यो फेडरेसनले सेन्टरले कति करका ऊहरू बेस नै हामी उतातिर ट्रान्सफर गरिरहेको छौँ भनेदेखि त्यहाँ च्यालेन्ज चाहिँ छ। त्यस्तै अब जुन चाहिँ मनी लन्ड्रिङको उहाँले कुरा गर्नुभयो एकदमै सही असेसमेन्ट हो, यदि हामी यहाँ मनी लन्ड्रिङलाई हामी कन्ट्रोल गर्न सक्दैनौँ भनेदेखि इन्टरनेसनल लेभलमै हामीहरूको छवि बिग्रन्छ अथवा त्यो सँगै हामीहरूको फरेन डिरेक्ट इन्भेस्टमेन्ट एट्र्याक्ट गर्ने कुराहरू जुन गरिरहेछौँ या इन्टरनेसनल ट्रेडका कुराहरू जुन हामी गर्छौँ ती सबै कुराहरूलाई यसले नेगेटिभली नै इफेक्ट चाहिँ गर्ने कुरा चाहिँ भन्दाखेरि यो एउटा असेसमेन्ट नै एउटा अब्जेक्टिभ असेसमेन्ट नै हो। तर अब अझै यसमा हेर्नु पाएको छ तर आउनुपर्ने कुराहरू अब कुन डिरेक्सनमा चाहिँ अब हामी अर्थतन्त्र जाने त भन्दाखेरि अब मलाई लागेको हामीहरूको मुख्य च्यालेन्ज नै अथवा उहाँहरूको वामपन्थीकै यो के अरे गठबन्धनकै हामी ऊ हेर्ने मेनिफेस्टो पनि हेर्ने हो भनेदेखि मैले देखेको नेपालमा सबभन्दा ठुलो च्यालेन्ज भनेको यो जब क्रिएसन हो अथवा हामी इम्प्लोइमेन्ट रोजगारी हामी कसरी चाहिँ बढाउने सबभन्दा ठुलो एउटा चाहिँ मुख्य च्यालेन्ज मलाई त्यो चाहिँ देख्छु, त्यो डिरेक्सनमा हामीहरूको अर्थतन्त्र जानु पर्यो। अनि अब अर्को कुरा ढुकुटी चाहिँ लगभग रित्तो अवस्था छ भनेर उल्लेख पनि गरिएको छ, लगभग ढुकुटी रित्तो छ होइन ढुकुटी भनेको यो राज्यसँग पैसै छैन होइन पैसै त भनेर त्यो डेफिसिटमा 160 अरबको हारिमा डेफिसिट भने त होइन यो डरलाग्दो कुरा किन भयो भने हामी संघीयतामा गयौँ 7 प्रदेश होइन अब यसरी हेरौँ न भने मतलब नेपालको सम्पत्ति भनेको सरकार मात्रै होइन निजी क्षेत्र पनि छ नि भन्दाखेरि अहिले सरकार डेफिसिटमा छ भनेदेखि त अर्को हामीहरूको च्यालेन्ज भने के त भन्दाखेरि निजी क्षेत्रको लगानी चाहिँ अब हामी कसरी बढाउने सबै यो सरकारले गरेर सक्ने कुरो चाहिँ होइन। जबसम्म निजी क्षेत्र जुन उहाँले कुरा गर्नुभयो क्यापिटल फर्मेसन हामीहरूको त्यति के अरे सेटिस्फ्याक्ट्री लेभलमा छैन भनेदेखि त क्यापिटल फर्मेसन बढाउने भनेदेखि त सरकार मात्रै होइन त क्यापिटल फर्मेसनको लागि मुख्य प्लेयर भने की ड्राइभर भनेको हामीहरूको निजी क्षेत्र हो भन्दाखेरि त्यो निजी क्षेत्रको क्यापिटल फर्मेसन इन्भेस्टमेन्ट न्यू इन्भेस्टमेन्ट कसरी चाहिँ ल्याउने निजी क्षेत्रको इन्भेस्टमेन्टको इफेक्टिभ युटिलाइजेसन हामी इफिसियन्सी कसरी बढाउने त्यो अर्को एउटा च्यालेन्ज चाहिँ छ अहिले देखेको। अब त्यो सँगै अर्को एसोसिएटेड च्यालेन्ज भनेको अहिले हामीहरूको सबभन्दा ठुलो कुरो अब म त यसलाई डिइन्डस्ट्रियलाइजेसन भनेर म भन्छु भन्दा जुन म्यानुफ्याक्चरिङ जुन सेक्टरको जुन हामीहरूको कन्ट्रिब्युसन थियो इकोनोमीमा 10+% चाहिँ 11%को को हाराहारीमा भएको अहिले हामीहरूको घटेर 5% झरिरहेको छ भनेदेखि त्यो म्यानुफ्याक्चरिङलाई अब हामी कसरी रिभाइभ चाहिँ गर्ने त त्यो एउटा मतलब च्यालेन्ज चाहिँ हो अथवा श्वेतपत्र भनौँ अथवा हाम्रो फ्युचर डिरेक्सन चाहिँ अब त्यतातिर चाहिँ जानुपर्ने चाहिँ त्यो अर्को एउटा च्यालेन्ज। अब त्यो सँगै अर्को ठुलो च्यालेन्ज भनेको तपाईँको अब यसमा पनि आइरहेको चाहिँ छ जुन फिस्कल डिसिप्लिन मेन्टेन गर्ने फिस्कल म्यानेजमेन्ट कसरी चाहिँ हामी मेन्टेन ऊ चाहिँ गर्न सक्छौँ भन्दा फिस्कल ब्यालेन्सतिर हामी कसरी चाहिँ अगाडि जान सक्छौँ भने त्यो एउटा च्यालेन्ज चाहिँ छ भन्दा खर्च हामी बढिरहेछ रेभेन्यूको सोर्स त्यही हो त्यति उठाउन सक्दैनौँ भनेदेखि अब त्यसलाई कसरी चाहिँ हामी परिपूर्ति गर्ने भन्ने अर्को एउटा चाहिँ च्यालेन्ज चाहिँ छ। र त्यस्तै अब सर्ट टर्मकै कुरा गर्ने भन्दा सबभन्दा ठुलो त अब अर्को च्यालेन्ज भनेको जुन अहिले लिक्विडिटीको क्राइसिस भएको चाहिँ छ र रेट अफ इन्ट्रेस्ट जुन अहिले बढिरहेको छ मैले लोन लिएको 7% नेगोसिएट गरेर म 7%मा म लोन लिएको चाहिँ थिएँ अहिले म एकाउन्ट चाहिँ इन्टरनेटमा यसो एकाउन्ट हेरेको त्यसको इन्ट्रेस्ट रेट चाहिँ 13.5% पुऱ्याएछ भनेको मतलब लगभग डबल कस्ट अफ क्यापिटल हामीहरूको इकोनोमीमा कस्ट अफ क्यापिटल त्यति हाई हुन्छ र तपाईँको दुई वर्ष एक वर्षकै ब्याङ्कको ब्याज दर अत्यन्त महँगो अति त्यो भनेको त क्यापिटलको कस्ट हो नि कहाँबाट हामीहरूको प्रोफिटेबल चाहिँ हुन्छ त हामीहरूको प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट त्यो एउटा अर्को च्यालेन्ज चाहिँ सर्ट टर्ममा इमिडिएट र सरकारले आफै पनि श्वेत पत्र जारी गर्दाखेरि भन्दैछ कि ढुकुटीमा पैसा छैन ढुकुटी रित्तो छ भनेर भनिरहेको छ म मान्यो भने ढुकुटी भनेर भन्दाखेरि नेपालको ढुकुटी सरकारको मात्रै होइन है निजी क्षेत्र सबै नेपालीको हो निजी क्षेत्रको पनि हो भन्दाखेरि अब सरकारको ढुकुटी छैन भनेदेखि निजी क्षेत्रको ढुकुटीलाई अब हामी प्रोडक्टिभ सेक्टरमा देशका युवाहरू पलायन भइरहेका छन् युवाहरूमा बेरोजगारी बढिरहेको छ होइन घर घरमा बेरोजगारीको समस्या छ भनेपछि आज ठुलो सङ्ख्यामा युवाहरू बाहिर गइरहेको अवस्था छ रेमिटेन्सको जुन चाहिँ दर घटिरहेको छ
यी कुराहरूलाई केलाउँदाखेरि र अहिले वाम गठबन्धनको सरकारले के पनि भनिरहेको छ भने विगतमा लिएको सरकारले लिएको नीति आर्थिक उदारीकरण निजीकरण जस्ता नीतिहरूमा असफलता रह्यो त्यो चाहिँ प्रभावकारी भएन त्यसको कारणले पनि अर्थतन्त्र पछाडि पर्यो भन्ने पनि गुनासो छ यो विषयमा तर म श्वेत पत्रमा खै मैले पुरा म पढिनँ अघि म त्यो कुरा चाहिँ म हेर्न चाहिँ पाइनँ आगामी कार्यदिशा भनेर भन्दाखेरि आगामी कार्यदिशामा ती कुराहरू चाहिँ जुन अहिले मिडियामा आइरहेको चाहिँ छ नि ती कुराहरू चाहिँ म देख्दिनँ भनेर भन्दाखेरि एउटा उच्च आर्थिक वृद्धिको लागि लगानी त्यसको उत्पादक वृद्धि गर्ने अघि म जुन कुरा गरिसकेँ त्यसको लागि स्वदेशी तथा विदेशी पुँजी परिचालन गर्ने जुन म प्राइभेट सेक्टरको कुराहरू गरेँ बोथ डोमेस्टिक र इन्टरनेसनल अनि त्योसँग चाहिँ अनुकूल नीतिगत सुधार चाहिँ गर्ने भनेर भन्दाखेरि जुन अहिले हामी सेकेन्ड जेनेरेसन अब नीतिगत सुधार भन्दा फ्युचर अब यो डिरेक्सन नि के अरे उसको आगामी कार्यदिशा भन्दा यहाँ एउटा जोड्न चाहे अब यहाँ आफ्नो व्यापार विज्ञ पनि हुनुहुन्छ होइन नेपालको चाहिँ भारत र चिनसँग व्यापार घाटा बढिरहेको छ उच्च दरमा व्यापार घाटा छ रेमिटेन्स पनि घट्दो अवस्थामा छ होइन र अब सातै प्रदेशमा खर्च गर्नुपर्ने छ स्रोत साधन कम छ हो कि होइन भनेपछि यो अवस्थामा सरकारले खर्च चाहिँ कहाँबाट ल्याउँछ कसरी जुटाउँछ के छ आधारहरू अब ब्रडली म्याक्रो प्यारामिटरमा हेर्ने हो भनेदेखि के हदसम्म मतलब अहिलेको सरकारले पनि त्यो डिरेक्सनमा जाला हामीहरूको अहिले जिडिपी र डेफ्टको रेसियो भन्ने हो भनेदेखि यो 30-32% मात्रै छ जबकि अरू हाम्रै लेभलका डेभलपमेन्ट भएका कन्ट्रिजहरूको त्यो रेसियो हेर्ने भनेदेखि लगभग 50% हारारीमा चाहिँ छ भारतको समेत त्यस्तै हारारीमा छ भनेदेखि हामीहरूसँग त्यो फिस्कल स्पेस चाहिँ छ अहिले फर द टाइम बिङ हामी अलिकति त रेभेन्यूको जुन चाहिँ सोर्स हो त्यसको म्यानेजमेन्ट चाहिँ हामी चाहिँ राम्रोसँग गर्ने म्यानेजमेन्टमा इफिसियन्सी ल्याउने हो भनेदेखि अलिकति हामी रेभेन्यू बढाउन चाहिँ सक्छौँ त्यस्तै अलिकति अरू चाहिँ मतलब ट्याक्सको नेट चाहिँ अलिकति हामी बढायौँ भनेदेखि त्यसले पनि रेटमा नबढाइकन नेटमा चाहिँ हामी बेसमा अलिकति बढायो भने त्यहाँ ल्याउन सक्छौँ तर त्यो नपुगेको पैसा जुन चाहिँ छ तर एकदमै डिसिप्लिन वेमा अहिले जसो फिस्कल जुन चाहिँ डिसिप्लिन नै मेन्टेन नगरिकन खर्च गर्न त पाएन यदि त्यसरी गरेर इफेक्टिभ वेमा युज गर्ने हो भनेदेखि हामी इन्टर्नल डेप्ट अथवा एक्सटर्नल डेप्ट लोन चाहिँ लिएर चाहिँ हामी त्यो रिसोर्स जुटाउन सक्ने स्थिति चाहिँ छ अहिले हामीसँग बनाएको मतलब हामी अर्थतन्त्रको टर्मिनोलोजी युज गर्ने हो भनेदेखि हामीसँग फिस्कल स्पेस चाहिँ अझै पनि छ हाम्रो त्यो इरोड चाहिँ भएको चाहिँ छैन फिस्कल स्पेस जस्तो एउटा कुरा देखिन्छ विगतमा पनि सांसदहरूले पनि अथवा सभासदहरूले पनि आफ्नो क्षेत्रमा जथाभावी रूपमा पैसा लगेको बाँडेको होइन कार्यकर्ताहरूलाई पैसा दिएको अथवा अर्थमन्त्रीहरू पनि विवादमा परेको जुन खालको खर्चमा पारदर्शिता नआएको त हो नि त्यो मान्न सकिन्छ यहाँले पनि भन्नुभयो यो वित्तीय अनुशासन चाहिँ हाम्रो वित्तीय अनुशासन त कायम गर्न सकिया होइन यो अगाडिको गर्ने भनेदेखि यसमा कुनै पनि पोलिटिकल पार्टिज अथवा गभर्मेन्टलाई हामी त्यति ब्लेम गर्न चाहिँ हामी सक्दैनौँ गर्न पनि मिल्दैन सबैको कन्सेन्सस चाहिँ त्यहाँ वित्तीय अनुशासनलाई ब्रेक गर्ने अथवा तोड्नमा चाहिँ सबै पोलिटिकल पार्टिजको त्यहाँ पोलिटिकल कन्सेन्सस चाहिँ म देख्छु भन्दाखेरि अब यता पनि भनौँ अब तपाईँ ग्रासरुट लेभलमै जाने हो भने पनि नि अहिलेको अर्थमन्त्री त्यति दबाब पनि छैन उहाँ चाहिँ गैर राजनीतिक पृष्ठभूमिबाट आउनु भएको छ होइन विगतका चाहिँ अर्थमन्त्रीहरूलाई विभिन्न आफ्नो कार्यकर्ताहरूलाई पार्टीलाई अथवा हुन्छ नि राजनीतिक पार्टीको दबाब पनि थियो होला होइन त्यो अनि त्यसपछि अहिले जस्तो पहिला थियो चाहिँ एमपिजहरूकै मतलब प्रेसर हुन्थ्यो उनीहरूको क्षेत्रमा जाने भन्दाखेरि त फेडरल स्ट्रक्चरमा जाने भन्दाखेरि त ग्रासरुट लेभलको भने लोकल लेभलको काम त लोकल बडिजले नै गरिहाल्छ नि अथवा स्टेट लेभलको काम उनीहरूले गरिरहेछ भनेदेखि त यहाँ आएका एमपीहरू त बेसिकल्ली उनीहरू अहिले आएको एमपीहरूले के चाहिँ सोच्नु पर्यो भनेदेखि उहाँहरू डेभलपमेन्ट एजेन्ट चाहिँ होइन है अहिले उहाँहरू भनेको पोलिसी मेकर चाहिँ हो भन्दा संसदमा बसेर ऐन नियम कानुन बनाउने अनि त्यसको मोनिटरिङ गर्ने काम चाहिँ उहाँहरूको विकासको काम गर्नलाई त हामीहरूको स्थानीय निकाय छँदैछ अथवा हामीहरूको स्टेट छँदैछ भनेदेखि अहिलेका हाम्रो यहाँ पार्लियामेन्टेरियनले त्यसरी सोच्नु चाहिँ भएन त्यो सोच्नु पनि हुँदैन त्यो कारणले पनि नि जुन वित्तीय अनुशासनको हामी कुरा गरिरहेछौँ त्यो प्रेसर चाहिँ अहिले उहाँ नन पोलिटिकल पनि हुनुभयो एउटा एक्सपर्ट भएर उहाँलाई त्यो प्रेसर पनि छैन अनि सरकार पनि 77% मेजोरिटी भएको सरकार चाहिँ छ भनेदेखि त त्यो अलिकति त्यतापट्टिकै कुनै तहमा कम्प्रोमाइज गर्नुपर्ने स्थिति चाहिँ छैन सरकारले चाह्यो भने विकास र समृद्धि अगाडि बढाउन सक्छ आधारहरू छन् त्यसको लागि अर्थमन्त्रीज्यूले कस्तो खालको हिम्मत गर्नु पर्ला त के गर्नुपर्छ होइन अब त्यही अर्थमन्त्रीजीले हिम्मत गर्नु गर्ने भने के भन्दाखेरि जुन रिफर्म हुने
आर्थिक सुधारका कार्य बोल्ड एकदम बोल्ड चाहिँ इकोनोमिक रिफर्मका एजेन्डाहरू ल्याउनु चाहिँ पर्यो भन्दाखेरि यो यो भनेको के भन्दाखेरि तपाईँको अहिले त हामी अगाडि हामी गऱ्यौँ के गर्यौँ भन्दा रिफर्म गऱ्यौँ भन्दाखेरि एउटा पेनको स्ट्रोकले चाहिँ हामी रिफर्म चाहिँ हामी चाहिँ गऱ्यौँ भनेको मतलब लिभ इकोनोमीलाई लिभलाइज गर्ने भनेर भन्दाखेरि एउटा पेनको स्ट्रोकले यहाँ सिंहदरबारमा बसेर निर्णय गऱ्यौँ लिभलाइज भयो अथवा करेन्ट एकाउन्टमा हामी ओपन अप गर्ने भनेर चाहिँ भन्यौँ त्यो एउटा पेनको स्ट्रोकले भयो भन्दाखेरि त्यो सजिलो रिफर्म चाहिँ हामी चाहिँ गऱ्यौँ भन्दाखेरि अब सेकेन्ड जेनेरेसनका रिफर्महरू चाहिँ बोल्ड रूपमा चाहिँ त्यो ल्याउनु पर्यो त्यो त्यो भनेको के भन्दाखेरि एउटा त गभर्नेन्स सिस्टममा चेन्ज ल्याउनु चाहिँ गर्नु त्यहाँ रिफर्म चाहिँ आउनु पर्यो इन्स्टिट्युसनमा त्यहाँ रिफर्म चाहिँ हुनु पर्यो अनि गभर्मेन्टको डेलिभरी सिस्टम जुन चाहिँ छ त्यसमा चाहिँ मतलब रिफर्म चाहिँ आउनु चाहिँ पर्यो जस्तो कर्मचारी तन्त्रमा सुधार त्यही अघि म गभर्नेन्सकै कुराहरू गरेँ अनि त्यो अर्को रिफर्म भने मतलब रुल अफ ल चाहिँ अब हामी त्यहाँ मेन्टेन गर्छौँ भन्ने त्यो खालको बोल्ड नि भ्रष्टाचार कुनै पनि तहमा कुनै खालको भ्रष्टाचार हुनु भएन राजनीतिक प्रशासनिक प्रोजेक्टमा हुने होइन र अनि केही दिन अघि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले डोनर एजेन्सीहरूसँग दात्री निकायका प्रमुखहरूलाई पनि भेटवार्ता गर्नुभयो होइन दात्री निकाय भन्दा पनि हामीहरूको नियोगका प्रमुखहरूलाई भेटवार्ता गर्नुभयो र अझ पनि लगानीको वातावरण चाहिँ नबनिरहेको हो कि अथवा लगानीको वातावरण चाहिँ भनौँ न बाहिर पनि एउटा के छ भने कम्युनिस्ट नेतृत्वको सरकार छ भोलिको दिनमा लगानी कस्तो खालको हुने अथवा लगानीको नीति कस्तो बनाउने नेपालले भन्ने अवस्था पनि छ होइन त्यो अब त्यही नै अब यहाँ दुई तिनवटा कम्युनिस्ट हेर्नु चाहिँ पऱ्यो हामीहरू संविधानमा हामी के राख्यौँ भनेर भन्दाखेरि इलडिफाइन्ड ओर्ड भन्छु म समाजवाद भन्ने अब हामीहरूको आर्थिक नीति समाजवाद उन्मुख भन्ने चाहिँ हामी संविधानमा पनि त्यो कुरा चाहिँ राख्यौँ भन्दाखेरि सबैले एक्सेप्ट गर्ने खालको समाजवाद चाहिँ हामी भेट्दैनौँ हगे यो एउटा कुरा चाहिँ त्यो भयो अनि अब अर्को अहिले आएको जुन सरकार चाहिँ छ अथवा गठबन्धनकै कुरा पनि भन्दाखेरि उहाँहरूले नेपाल कम्युनिस्ट पार्टी अनि मार्क्सिस्ट लेनिनिस्ट भनेर राखिदिनु भयो पछाडि चाहिँ त्यो चाहिँ अहिले नि प्रपोज्ड नेम त्यो चाहिँ छ भने देखिए त्यसले गर्दाखेरि अब के कस्तो खाले पोलिसी चाहिँ आउने इकोनोमिक पोलिसी कस्तो आउने हो त म चाहिँ मार्क्सिजम लेनिनिज्म भनेर त्यहाँ जोडिएको चाहिँ छ मतलब यो ब्रान्ड नेम मात्रै हो कि ठ्याक्कै त्यही अन्तर्गतकै हामीहरूको कमान्ड इकोनोमिकै पोलिसी आउने हो भन्ने कुरा प्राइभेट सेक्टरलाई भनौँ अथवा इन्टरनेसनल कम्युनिटीलाई अझै पनि वेट एन्ड सीकै सिचुएसनमा चाहिँ छ त्यसले गर्दाखेरि अझै पनि कन्फिडेन्टली उनीहरू इन्भेस्टमेन्ट इन नेपालमा नयाँ लगानी चाहिँ ल्याउने या लगानी बढाउने भन्ने कुरामा अलि हेजिटेन्ट नै छ अब एउटा चाहिँ अब यो श्वेत पत्र मात्रै आयो भन्दाखेरि अब आउने नयाँ बजेट अथवा अझ अझैसम्म सरकार यो प्रश्न राख्दाखेरि नीति कार्यक्रम पनि अझै आएको चाहिँ छैन भन्दाखेरि हाम्रो यो प्रश्न चाहिँ हामीले चाहिँ सरकार पक्षका अर्थविदहरूलाई अथवा सरकार पक्षका पदाधिकारी राख्दाखेरि विगतमा नै हामीले दाताहरूसँग काम गरिसकेका छौँ नि हामी सबै चाहिँ नयाँ होइनौँ टेस्ट भइसकेका छौँ टेस्ट भइसकेका हामी भएको हुनाले हामी विदेशीहरूसँग कुराकानी गर्न सक्छौँ पैसा ल्याउन सक्छौँ लगानी ल्याउन सक्छौँ हामी पनि विदेशीसँग काम गर्न जान छौँ भन्नुहुन्छ उहाँहरू ए होइन त्यो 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 कुरा चाहिँ भनेको मतलब उहाँहरूको जति पनि पार्टीका डकुमेन्टहरू दस्तावेजहरू चाहिँ छन् ती दस्तावेज हेर्ने हो भनेदेखि अहिले उहाँहरूले भनेको कुरासँग मेल खाँदैन भन्दाखेरि त्यो पार्टीगत तहका दस्तावेजहरूलाई हेर्ने हो अथवा केही हदसम्म इलेक्सन मेनिफेस्टोलाई हेर्ने हो भनेदेखि उहाँ मित्रहरूले जे कुरा गरिरहनु भएको छ हामी टेस्टेड हो भन्ने कुरा त्यति मेल खाँदैन त्यसले गर्दाखेरि पनि त्यहाँ केही ग्रे एरिया चाहिँ छ कन्फिडेन्स चाहिँ छैन अब यो सरकारको नीति तथा कार्यक्रम भनौँ त्यो आउने अथवा बजेट ग्रे एरिया भनेको उहाँहरूको अझै प्रचारबाजी भन्ने हो कि भन्ने नि मान्छेहरूलाई प्रशस्त शङ्का गर्ने ठाउँ चाहिँ अझै पनि छ अब त्यो कारणले दाताहरू त्यसरी हेर्छन् अझै पनि होइन अझै पनि फर्मली कुराकानी गर्दाखेरि कुन कस्तो चाहिँ पोलिसी आउँछ त कुन डिरेक्सन ठिकै छ क्यापिटलिजम हो भने पनि नि मतलब प्राइभेट सेक्टर ड्रिभन क्यापिटलिजम हो या स्टेट ड्रिभन क्यापिटलिजम हो त क्यापिटलिजम हामी मान्ने हो मार्केट सिस्टम हामी मान्ने हो भने पनि नि त्यहाँ बिग प्लेयर चाहिँ को चाहिँ हुन्छ त स्टेट हुन्छ चाइना पनि त छ नि मार्केटमा अथवा कम्बोडिया छ भियतनाम छ मार्केट सिस्टम त उनीहरू पनि एडप्ट गरिरहेछ भन्दाखेरि अहिलेको जुन चाहिँ उहाँहरूको दस्तावेज कुरा गर्ने हो भनेदेखि चाइनिज स्टाइलको क्यापिटलिजम पनि हुनसक्छ या भियतनाम अथवा कम्बोडिया टाइपको पनि क्यापिटलिजम हुन सक्छ भन्दा तपाईँको पुरा स्टेट डिरेक्टेड मतलब क्यापिटलिजम अथवा मार्केट सिस्टम त्यो हुनसक्छ त्यसले गर्दाखेरि पनि अहिले त्यो कुरालाई नै अलि अझै बढी प्रस्ताउन यदि सरकारले जुन के अरे नीति तथा कार्यक्रमको घोषणा गर्छ या नयाँ बजेट चाहिँ आउँछ त्यो बेलामा यी कुराहरूलाई चाहिँ एकदमै प्रस्ताउनु पर्ने चाहिँ छ अर्को एउटा प्रश्न सुन्नु जायजै हुन्छ यति बेला
घरभित्रकै लगानीकर्ताहरू शेरका लगानीकर्ताहरू अत्तालिएको अवस्था छ र शेरका लगानीकर्ताहरू के भनिरहेका छन् भने श्वेत पत्र हेरौँ न के हुन्छ भनेर हिजो अस्तिमा केही सुधार देखिएको छ। होइन त्यही त अब यो शेयर लगाएर अघि के मैले भनेकै कुराहरूसँग नि जुन समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्ने अनि त्यसपछि नेपाल कम्युनिस्ट पार्टी मार्क्सिस्ट लेनिनिस्ट भनेर चाहिँ जुन राख्ने पछाडि चाहिँ जुन चाहिँ नि त्यसैले गर्दाखेरि पनि नि त्यो कन्फिडेन्स नि निजी क्षेत्रको कन्फिडेन्स चाहिँ त्यहाँ देखिएन कि भनेको मतलब यो म स्टक मार्केट नै एउटा सोल चाहिँ इन्डिकेटर हो भनेर म मान्दिनँ मतलब निजी क्षेत्रको कन्फिडेन्सको लागि तर यो पनि एउटा इम्पोर्टेन्ट एकदमै महत्त्वपूर्ण इन्डिकेटर चाहिँ हो है यो सरकारप्रति निजी क्षेत्रको यसरी ओह्रालो लाग्नु भनेको यो सरकारको जबसम्म नि अझैसम्म अहिलेको स्थितिमा यो सरकारलाई निजी क्षेत्रले पुरै विश्वास गर्न नसकेको स्थिति हो कि जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि पनि अब आउने नीति कार्यक्रममा बजेटमा यी कुराहरू निजी क्षेत्रको रोल चाहिँ यो हुन्छ हामीहरूको इकोनोमिक पोलिसी यो डिरेक्सनमा जान्छ भन्दा क्ल्यारिफाई गर्नुपर्ने मार्केट सिस्टममा गए पनि हामी स्टेट के अरे क्यापिटलिजम चाहिँ होइन है हामी मार्केट क्यापिटलिजममै हामी के अरे जाँदैछौँ भन्ने कुरा त्यो एकदमै क्लियर सर्वसाधारणले बुझ्ने भाषामा त्यो कमिटमेन्ट चाहिँ आउनुपर्छ त्यसपछि मात्रै मतलब निजी क्षेत्र अलिक खुलेर नयाँ लगानी चाहिँ गर्नतिर चाहिँ आउँछ होला। तर सेयर बजार जुन रूपमा ओह्रालो लागिरहेको छ यसलाई अर्थमन्त्रीज्यूले नै भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ बजार चाहिँ पारदर्शी नभएको र सूचनाहरूलाई सही रूपमा चाहिँ जुन कुरा चाहिँ बाहिर मिडियामा आइरहेको छ त्यो पनि प्रभावकारी भएन पारदर्शी भएन भन्ने सूचना नै बाहिर आइरहेको छ। बुझ्यो यो सूचना त्यही त अब जस्तो तपाईँको यो गभर्मेन्टको फ्युचर पोलिसी नै के हो भन्ने कुरो पनि क्लियरली त्यहाँ चाहिँ आएन कि निजी क्षेत्रलाई त्यहाँ आएन भन्दाखेरि अब मैले त्यो मिडियाकै कुरा अथवा जति पनि इन्भेस्टमेन्ट मतलब त्यहाँ ग्रुपहरू चाहिँ छ अब उनीहरूको स्टेटमेन्ट हेर्ने हो भनेदेखि मतलब अर्थमन्त्रीज्यूले यसलाई चाहिँ यो क्यापिटल मार्केट मतलब स्टक मार्केटलाई एउटा नन प्रोडक्टिभ सेक्टर हो यसलाई चाहिँ कन्ट्रोल चाहिँ गर्नुपर्छ भन्ने खालको चाहिँ स्टेटमेन्ट आयो त्यसले गर्दाखेरि हाम्रो इन्भेस्टरहरू निरुत्साहित भए अनि इन्भेस्टमेन्ट के अरे अनि आफ्नो इन्भेस्टमेन्ट यताबाट मार्केटबाट चाहिँ उनीहरू विड्र गर्न थाले त्यही भएर डाउन भयो भन्ने कुरा चाहिँ त्यो आइरहेको चाहिँ छ। भन्दाखेरि अब चाहिँ यो जुन चाहिँ पोलिसी चाहिँ आउँछ नि पोलिसीमा के चाहिँ गरिदिनु पऱ्यो भन्दाखेरि यो सेक्टर भनेको स्टेटले डिस्करेज गर्ने लिस्टमा राखेको सेक्टर होइन है मतलब क्यापिटल मार्केट पनि नि स्टक मार्केट पनि इट इज एज नर्मल एज अदर सेक्टर भन्ने कुरा नि आउने हो भनेदेखि सायद यसले फेरि पिकअप चाहिँ गर्छ होला। कम्युनिस्ट फिलोसफीका नेताहरू अथवा अर्थमन्त्री भनौँ अथवा त्यो क्षेत्रका अर्थविदहरूको भनाइ के छ भन्दाखेरि विगतमा नेपाली कङ्ग्रेसले जथाभावी रूपमा निजीकरण गर्यो उदारीकरण गर्यो संस्थानहरू बेच्यो निजी क्षेत्रलाई होइन भन्ने पनि कुरा एउटा आरोप छ नि त त्यस कारणले पनि चाहिँ एउटा चाहिँ यो चाहिँ जथाभावी चाहिँ निजीकरण गर्नु नेपाल नेपालको अर्थतन्त्रलाई सुहाउँदो तरिका होइन भन्ने अब म यसरी चाहिँ म लिन्छु भन्दाखेरि निजीकरण एज सच मतलब इकोनोमीमा निजी क्षेत्रको प्रभुत्व कायम गर्ने भन्ने त्यो पोलिसी एज सच गलत चाहिँ होइन तर अब हामीहरूको अहिलेको जुन चाहिँ के अरे हामी प्राइभेटाइजेसन गऱ्यौँ निजीकरण गऱ्यौँ त्यो निजीकरणको प्रक्रियामा केही कमी कमजोरीहरू भए होलान् हगि त्यो प्रक्रियामा भएको कमी कमजोरीलाई त्यसलाई चाहिँ आधार बनाएर जुन नीति नै यो गलत थियो भन्ने कुरा चाहिँ त्यो चाहिँ फेयर के अरे इभ्यालुएसन चाहिँ हो जस्तो मलाई लाग्दैन। तर बाहिर बजारमा त्यो हल्ला आइरहेको छ चर्चा भइरहेको छ होइन त्यही अब केही चाहिँ केही त्यहाँ कमी कमजोरी भए मतलब त्यो चाहिँ भएन भन्दिनँ म तर अब त्यति कागज के अरे इम्प्लिमेन्टेसनकै प्रोसेस स्टेजमा केही कमी कमजोरी भयो भन्दैमा नीति नै गलत थियो भन्नु चाहिँ त्यो उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन त्यो द्याट्स नट गोइङ टु फेयर आई मिन एसेसमेन्ट। डाक्टर पाण्डे यहाँको अगाडि श्वेत पत्र पनि छ अर्थ मन्त्रालयले भर्खर जारी गरेको छ होइन यहाँले स्टुडियोसम्म यति व्यस्तताको बावजुद आउनुभएको छ अन्तिममा के भन्न चाहनुहुन्छ यो श्वेत पत्रको बारेमा? होइन श्वेत पत्रको बारेमा अहिले म राम्रोसँग हेर्नु पनि म पाएको छुइनँ श्वेत पत्रमा अहिलेको नेपालको अर्थतन्त्र के छ भन्ने कुरा नै यसले चाहिँ एउटा पिक्चर यसलाई राजनीतिक आग्रह पूर्वाग्रह भन्दा पनि आर्थिक चाहिँ होइन मेरो एजम्सन के चाहिन्छ यो ग्रे पेपर चाहिँ होइन यो व्हाइट पेपर हो यो व्हाइट पेपरले एउटा मुलुकको अर्थतन्त्रको वास्तविक स्थिति के छ भन्ने कुरा यसले प्रेजेन्ट गरेका चाहिँ छ
हुँदाखेरि अब आउने मतलब फ्युचरमा चाहिँ जति पनि अब यहाँ देखाएको समस्या जुन चाहिँ छ त्यो समस्यालाई एड्रेस गर्ने हिसाब किताबले अनि हामीहरूको नीति कार्यक्रम चाहिँ त्यो चाहिँ आओस् भन्ने मेरो अपेक्षा छ। हस् दर्शकवृन्द, यहाँहरू इस्यु अफ द डेमा हुनुहुन्छ र हामीले अर्थ मन्त्रालयले भर्खरै सार्वजनिक गरेको श्वेत पत्रका बारेमा चर्चा गरिरहेका छौँ र श्वेत पत्र व्हाइट पेपर हो ग्रे पेपर होइन भन्ने चर्चा डाक्टर पोषराज पाण्डेले गर्नुभएको छ। आज हामीसँग अर्थविद डाक्टर पोषराज पाण्डे हुनुहुन्थ्यो, यहाँ स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण विचार र समय दिनुभयो, यसप्रति हामी आभारी छौँ। हस् दर्शकवृन्द, आजको नियमित प्रस्तुति इस्यु अफ द डे यति नै, हामी सबै बिदा माग्छौँ। नमस्कार।